यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द म सुशील पाण्डे आसन्न निर्वाचनको सरगर्मी बढेको छ राजनीतिक दलहरू बीच गठबन्धनका चर्चाहरू चलिरहेका छन् सीट भागभण्डाका कुराहरू चलिरहेका छन् र उम्मेदवारी घोषणा र सिफारिसका कुराहरू आइरहेका छन् तर अहिलेको राजनीतिको मूल एजेन्डा भनेको के हो भनेर हेर्ने हो भने न त्यहाँ कतै जनताका समस्या देखिन्छन् न राष्ट्रका समस्याहरूलाई नै सम्बोधन गर्ने किसिमबाट राजनीतिक दलहरूले कुराहरू उठान गरिरहेको हामी पाउँछौँ आखिर अहिलेको नेपालको राजनीतिको एजेन्डा के हो के नेपालको राजनीति एजेन्डाविहीन भएको हो आज हामी यसै विषयमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक हरि रोका स्वागत छ यहाँलाई धन्यवाद के लाग्छ यो निर्वाचनको डिस्कोर्स हेर्दै गर्दाखेरि यो एजेन्डा त जसरी पनि जित्नुपर्छ है भन्ने बाहेक केही देखिन्न त्यो जित्नुपर्ने चाहिँ कसका लागि हो देशका समस्या समाधान गर्नको लागि हो कि राष्ट्रका मुद्दालाई सम्बोधन र उठान गर्नको लागि हो कि त्यो कहीँ सुनिन्न कि यो हामीले मात्रै नसुनि हो कि तपाईँहरू जस्तो अर्थ राजनीतिका टिप्पणी गर्ने अथवा यसमा विश्लेषण गर्ने व्यक्तिहरूले पनि त्यस्तै लाग्छ कि के हो कुरो तपाईँको कुरा ठिकै हो हामीलाई तपाईँको हामीले पनि लाग्ने त्यही नै हो मुलुक कतातिर लैजानुपर्ने मुलुकको दिशा के हो उसले पक्रिनुपर्ने कुराहरू के हुन् हाम्रा आफ्ना समस्याहरू के हुन् व्यक्तिगत समस्या के हो समाजको समस्या के हो राष्ट्रको समस्या के हो भन्ने बारेमा त्यति धेरै छलफल बहस कहीँ पनि सुनिँदैन त्यही त अनि त्यसले गर्दाखेरि पार्टीहरू जुन हामीसँग अहिले राजनीति गर्ने पार्टीहरू छन् उनीहरूले खासै त्यस्तो राम्रो एजेन्डाहरू अगाडि बढाएर लिए जस्तो देखिँदैन यो किन गरे होला नि त निर्वाचन भनेको त विशेषतः लोकतन्त्रमा आवाधिक निर्वाचन भनेका जनताका समस्या समाधान गर्नका निमित्त हामीसँग यी कार्यक्रम छन् ल हामीलाई अनुमोदन गर्नुहोस् हामी सरकार अथवा सत्तामा पुगेपछि यो कामहरू गर्छौँ भन्ने नै हो अन्त त त्यही नै थियो मूल त कुरो त्यतातिर छैन अहिले त सिट भागभन्डाको कुरो छ गठबन्धनको कुरो छ हिजो हामीसँग यति मत थियो भनेर अङ्कगणितका कुराहरू छन् है के हो यस्तो होइन यो चाहिँ तपाईँको सबभन्दा पहिलो कुरा अब यो अलि रिपिट पनि हुन्छ भनेको दोहोऱ्या जस्तो पनि हुन्छ पहिले चाहिँ तपाईँको सबभन्दा पहिले राजनीतिमा राजनीति गर्दाखेरि एउटा दर्शन भन्ने हुन्छ होइन त्यसको दर्शन भनेको तपाईँको चाहिँ समाजलाई कता डोर्याउने भन्ने खालको कुरा अनि त्यसले तपाईँको चाहिँ प्रोग्राम तयार पार्छ मतलब अब त्यो आइडियोलोजीको कुरा गर्छ त्यसले अनि आइडियोलोजीले तपाईँको चाहिँ प्रोग्रामको कुरा गर्छ अनि प्रोग्रामले तपाईँको पार्टीहरू व्यवस्थित कुन दिशातर्फ लाग्ने अनि त्यो कस्तो पार्टी बन्ने भन्ने खालको कुरा हुन्छ तर हामी कहाँ समस्या के भइदियो भनेदेखि तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ आफ्नो त्यो मूल दिशा जुन थियो त्यो दिशा छोडिदिए अर्थात् अब जस्तो हामी कहाँ प्रजातान्त्रिक समाजवाद भनेर हामी सुन्ने गरेका थियौँ अब त्यसपछि आएर समाजवाद भनेर वामपन्थी समाजवाद वा कम्युनिस्टहरूको समाजवाद भन्ने पनि सुनेको होइन अहिले तपाईँको चाहिँ अरू वामपन्थी नभनिकन वा अरू चाहिँ तपाईँको यो प्रजातान्त्रिक नभनिकन अरू पनि थुप्रो समाजवादीहरू छन् अब यी ती समाजवादीहरूको समाजवादको मूल चुरो के हो त्यसको काहीँ पनि परिभाषा गरेका छैन अनि त्यो के प्रोग्रामहरू बनाएर त्यसले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि छैन अनि त्यसले गर्दाखेरि त्यो सबै पार्टीहरू चाहिँ एक खालको जस्तो भए त एक खालको हुँदाखेरि अनि उसले पनि उसलाई हेऱ्यो उसलाई हेऱ्यो उसलाई हेऱ्यो सबै एक खालका छन् अनि त्यस हिसाब किताबले तपाईँको चाहिँ नि भागभन्डाको कुरामा मात्रै जानु पर्यो आइडियोलोजीको कुरा त्यसपछि प्रोग्रामको कुरा त्यहाँ भएन त्यति यस्तो चाहिँ किन भयो क्या राष्ट्रका समस्या एकातिर जनताका दुःख अर्कोतिर राजनीतिक दल जो राष्ट्र र जनताको दुःख सम्बोधन गर्छु भनेर राजनीति गरेको भन्नेहरूको उहाँहरूको चिन्ता अर्कोतर्फ अनि यस्तो हुँदा पनि फेरि राजनीति भइरहेछ मुलुकमा होइन अब यो देखिरहेछौँ हेरिरहेछौँ यस्तो चाहिँ किन भइराखेको जस्तो लाग्छ यहाँलाई यस्तो किन भएको भनेदेखि हाम्रो चाहिँ राजनीतिमा हामीले तपाईँको चाहिँ खास गरेर पुँजीवादको पुँजीवाद उन्मुख वा पुँजीवादलाई समातेर आयौँ हाम्रो बहुदलीय जुन प्रतिस्पर्धात्मक राजनीतिले तपाईँको चाहिँ अर्थतन्त्र चाहिँ बजार अर्थतन्त्रको कुरालाई हामीले वकालत गऱ्यौँ हाम्रो सरकारले वा अहिलेसम्म भएका सरकारहरूले त्यो वकालत गरेर आए त्यसले हामी कहाँ तपाईँको इन्डिभिजुअलिजम अर्थात् व्यक्तिवाद हुर्काएर आयो अनि व्यक्तिवाद हुर्किसकेपछि व्यक्तिहरूले आफ्नो व्यक्तिगत फाइदा के हुन्छ भन्नेतर्फ लागे अनि व्यक्तिगत फाइदा हेर्नेतर्फ तपाईँको यो कार्यकर्तादेखि नेतासम्मै भए अनि समाजलाई हेर्ने भनेर
वा राष्ट्रलाई हेर्ने भनेर हेर्ने मान्छेहरूलाई विस्तार पाखा लाइँदै गयो अनि बजारले पार्टीलाई पनि डोमिनेट गर्दै लग्यो भनेको बजारमा भएका इन्डिभिजुअलहरूले वा पुँजीवादले तपाईको चाहिँ पार्टीहरूलाई डोमिनेट गर्दै लग्यो त्यसो गर्दाखेरि तपाईको समाजवाद उन्मुख वा सामाजिक समाजवादी मान्छेहरू वा समाजको चिन्तन गर्ने मान्छेहरू वा समग्रमा सबै समाजको भलो गर्नुपर्छ हित गर्नुपर्छ भन्नेहरू पार्टीहरूबाट बाहिरिदै गए यसले तपाईको चाहिँ यो अवस्था आइपुग्यो सहभागितामूलक लोकतन्त्रमा हजुर त्यो नहुनका निमित्त प्रत्येक चोटी चाहिँ अब संसदमा प्रतिपक्ष रहन्छ समाजमा तपाईँहरू जस्तो नागरिक समाज विज्ञ विश्लेषक अर्को प्रेस जगत छ त्यसले त्यसलाई निगरानी गर्नुपर्थ्यो नि त खबरदारी गर्नुपर्थ्यो नि त होइन राष्ट्रको लागि नसोच्ने राजनीति जनताका लागि नसोच्ने राजनीतिलाई अरू बेला केही गर्न सकिएन रे ल आवाधिक निर्वाचनमा त त्यसको विकल्प खोजिदिनु पर्थ्यो परिवर्तनको सम्भावना दिनुपर्थ्यो त्यो देखिन्छ त अहिले होइन त्यस्तो भएन त्यो नहुनुको पछाडिको कारण मैले अघि नै भने जस्तो तपाईँको छ भने मतलब यो सबै पार्टीहरूको प्रमुख राजनीतिक पार्टीहरूको मूल कार्य दिशालाई व्यवस्थित बनाउने जो लिडरहरू थिए ती लिडरहरू नै तपाईँको व्यक्तिवादमा गए त्यो चाहे कम्युनिस्टको नाममा हुन् काङ्ग्रेसका नाममा हुन् एकदमै इन्डिभिजुअलिजम एकदमै व्यक्तिवादमा गए त्यसो हुँदा पनि उनीहरूको अस्तित्व त अझ बढिराखेको छ उनीहरूको अस्तित्व लोप भइरहेको छैन त्यसलाई त वैकल्पिक परिवर्तन गरिदिनुपर्ने होइन सुशीलजी त्यसलाई अर्को एउटा थप तपाईँले नै अहिले उठाउनु भएको जस्तो नागरिक समाज हामी जस्ता लेख्ने मान्छेहरू वा मतलब हाम्रो चाहिँ तपाईँको चाहिँ प्रेस जगतले झगझगाउनु पर्थ्यो नि त भन्ने कुरा वा अपोजिसन पार्टीले झगझगाउनु पर्थ्यो मैले अपोजिसनको कुरा त गरिहालेँ किनभने सबै मान्छेहरू सबै पार्टी पोलिटिकल पार्टीहरू मतलब गैर राजनीतिक भए एजेन्डा विहीन भए त्यसो हुने बित्तिकै तपाईँको त्यो इन्डिभिजुअल मार्केटको कुरामा गयो मार्केटमा जसले बढी कमाउन सक्छ जसले खर्च गर्न सक्छ त्यो भयो अब यतापट्टि तपाईँको चाहिँ मतलब कथित हामी बुद्धिजीवी भनाउँदाहरू पनि कथित तपाईँको चाहिँ मिडियाहरू पनि र यो अब अरू जुन छन् जसले नागरिक समाज भन्नेहरू उनीहरू पनि तपाईँको चाहिँ अब घरिघरि मात्रै देखाउने दाँत मात्रै भयो होइन तर अरू बेला तपाईँको चाहिँ जुन बेला क्रिसियल टाइम हुन्छ जुन बेला एकदम स्ट्रङली कुराहरू उठाउनु पर्ने हुन्छ त्यसको सैद्धान्तिक वैचारिक कुराहरू वा प्रोग्राम तिम्रो यो भयो यो भएन भन्ने खालको कुरा जस्तै यतिखेर हुनु पर्थ्यो त्यो चाहिँ तपाईँको त्यो बहस गर्नको लागि हामीसँग तपाईँको त्यस्तो खालका मान्छेहरू पनि बाँकी रहेनन् आज गरौँ न त्यो बहस साँच्चै नेपाली समाजको मूल समस्या के हो र यो राजनीति कतातिर अल्झिराखेको छ र साँच्चै किन अल्झिराखेको छ यसको दुःख के त राजनीतिको दुःख नेताहरूले नजानेर त होइन होला उनीहरूको पनि दुःख होला नियतवश हो कि नियत नै यस्तै हो कि होइन के हो त यसको चुरो कुरो चाहिँ गरौँ त आज होइन मैले त्यही अघि भने तपाईँको एउटा समस्या चाहिँ सबभन्दा पहिलो समस्या के हो भने हाम्रा राजनीतिक दलहरू वैचारिक आधारमा संस्थागत हुन सकेनन् होइन जस्तो काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन राप्रपा राप्रपा जस्तो छैन एमाले एमाले जस्तो छैन माओवादी माओवादी जस्तो छैन उनीहरूले त्यसलाई ब्रान्ड नेमको मात्रै राखे भित्र बुद्धिमा विचारधारा कार्यक्रम भन्ने नै रहेन त्यही त मेरो प्रश्न चाहिँ त्यसो नहुँदा त्यसको विकल्प अर्को आउनु पर्थ्यो आउनु पर्थ्यो जुन लोकतन्त्रको अभ्यासमा छौँ भनिएको छौँ होइन हजुर अनि आउँदैन फेरि त्यसो नहुँदा पनि उनीहरूको अस्तित्व उस्तै छ अझ बढिरहेका छन् उनीहरूलाई सुविधा प्राप्त छ किन होला भन्ने त्यसलाई तपाईँ यसरी भनौँ न जस्तो के भन्नुहुन्छ भने धेरै राजनीतिक मान्छेहरू चाहिँ पाखा लागे अनि धेरै बिजनेसम्यानहरू होइन अहिले तपाईँले सबै राजनीतिमा व्यापारीहरू उद्योगपति नभनौँ व्यापारीहरू होइन व्यापारीहरू राजनीतिमा हाबी भएको छन् जस्तो चौधरीजी दुगरजीहरू कोल्साजीहरू होइन उनीहरू राजनीतिमा आए मतलब यहाँ अब अरू अरू पनि होइन यो राजनीतिमा उनीहरू आए अनि त्यसपछि आएर उनीहरू राजनीतिक ठेकदारहरू भए अब हामी कहाँ यो कम्पोजिसन कसरी बन्यो भन्नुहुन्छ भने बजारले बनाइदियो बजारले तपाईँको शिक्षकलाई तपाईँको चाहिँ व्यापारी बनाइदियो होइन स्वास्थ्यकर्मीलाई तपाईँको चाहिँ अस्पतालहरूको मालिक बनाइदियो होइन कलेजहरूको मालिक तपाईँको चाहिँ भए होइन त्यो सार्वजनिक विद्या चाहिँ सकियो त्यसले गर्दाखेरि क्रिटिकल मान्छेहरू जुन आउनुपर्ने हुन्थ्यो त्यो क्रिटिकल मान्छेहरू समाजमा उत्पादन हुनु छोड्यो यो लगभग तपाईँको चाहिँ हामीले 1992 दोस्रो संस्करणको जुन नव उदारवादी बजारलाई हामीले सबै कुराहरू जिम्मा लगायौँ त्यसले तपाईँको विस्तार हो प्रत्येक वर्ष हामी कहाँ तपाईँको चाहिँ व्यापारीहरू मात्रै उत्पादन भए होइन त्यो तपाईँको राजनीतिक व्यापारी
अरु उत्पादन भए समाजलाई बेच्ने व्यापारीहरु उत्पादन भए अखबार बेच्ने व्यापारीहरु उत्पादन भए हैन हामी कहाँ सबै मार्केटले नै कब्जा गर्यो मार्केटले तपाईको चाहिँ सबै खराब गर्छ भन्ने होइन मार्केटले व्यापार गर्छ मार्केटले फाइदा हेर्छ मार्केटले समाज हेर्दैन मार्केटले तपाईको चाहिँ नि मतलब नाफा र घाटा हेर्छ हैन कहाँ नाफा छ भन्ने कुरा हेर्छ मार्केटले तपाईको चाहिँ नि सन्चो बिसन्चो हेर्दैन बजारले तपाईलाई मतलब धेरै कुराहरु दिन्छ तर दाम नलिकन तपाईलाई केही पनि दिदैन त्यसकारणले गर्दाखेरि राज्य उनीहरुको अन्डरमा गयो भनेको अर्थले राजनीतिलाई नियन्त्रण गर्यो राजनीतिले अर्थलाई नियन्त्रणमा राख्नु पर्थ्यो हैन यो चाहिँ अर्थवाद भयो भन्नाले यसलाई चाहिँ तपाईको इकोनोमिजम पनि भन्दा हुन्छ बजार पूर्ण हाबी भयो र त्यस्ता मान्छेहरु मात्र आए हिजोको राजनीतिक मान्छेहरु तपाईले 46 साल भन्दा अगाडिको आन्दोलनका मान्छेहरु हेर्नु हो भने वा यो पछिल्लो चरणमा 65-67 को आन्दोलनमा नयाँ पार्टी थियो नि त माओवादी हैन माओवादी नै हेर्नु भयो भने अहिले व्यापारले कन्ट्रोल गर्छ त्यहाँ राजनीतिले कन्ट्रोल गर्दैन नीतिले होइन त्यसले गर्दाखेरि यो समस्या रह्यो अब फेरि प्रश्न दोरिन्छ हजुर त्यसो भयो गलत भयो हैन त ह गलत भयो हो अब यसलाई उल्टाउनु पर्यो हैन जस्ट अपसाइड डाउन गर्नु पर्यो त्यसो गर्ने प्रयास चाहिँ कहाँनिर देखिन्छ त प्रस्थानबिन्दु त्यो चाहिँ फेरि प्रस्थान मतलब प्रस्थान गर्ने बिन्दुमा फर्किनु पर्ने हुन्छ जहाँबाट प्रस्थान गरेका थियौ हामीले कहाँ 65 भन्नाले होइन 65 होइन 90-92 पछाडीको भन्नाले 48 साल देखि 48 सालमा फेरि फर्किनु पर्यो त्यो भनेको के त्यो भनेको के हो त्यो बेलाको राजनीतिक व्यवस्था हैन त्यो व्यवस्था फर्किने भने हैन 48 सालमा किन फर्किनु पर्यो भने समाजप्रति जिम्मेवार हुने हामीसँग समाजलाई व्यवस्थित गर्ने जस्तो शिक्षा र स्वास्थ्यमा राज्यले कमान्ड गर्थ्यो त्यो सानो इकोनोमी थियो सानो अर्थतन्त्र मलाई एकचोटी पञ्चायतको अन्त्यतिर पञ्चायतको अन्त्य भइसकेपछि तपाईको चाहिँ नि 82 मतलब 2 वर्षको ग्यापमा त्यतिखेर त पञ्चायतले ल्याएका के सकारात्मक कुरालाई पनि हामीले उल्टाइदिएर हामी त तपाईले भनेको त्यो 46 47 48 मा त नव उदारवादी खुल्ला बजार अर्थतन्त्र जुन हामी खुल्ला भन्ने देख्छौं त्यो अझ उत्ताउलो खालको नग्न खालको त्यो बजार अर्थतन्त्रतिर प्रवेश गरेको समय त्यो सुरुवाती बिन्दुतिर गयौं भने सचिन्छौं हामी त्यहाँबाट सुरु गर्नुपर्छ के तपाईलाई अलिकति अप्ठ्यारो लाग्यो हो कि त्यो पञ्चायत के राम्रा कदम भयो भन्ने मलाई लाग्यो मैले भन्न खोजेको कुरा के हो भने पञ्चायत पनि क्राइसिसमा आइसक्या थियो पञ्चायत पनि संकटमा गएको थियो राजनीतिक किसिमले संकटमा राजनीतिक पक्षका के राम्रा पक्ष थिए हैन राम्रा पक्षहरु हुनु अस्वाभाविक होइन उले 30 वर्ष राजनीति गर्दाखेरि 30 वर्ष टिक्नु भनेको त असहज कुरा हो सिधा भन्नु है त पञ्चायतका के राम्रा पक्षहरुलाई पनि लिएर त्यतिखेरको राम्रा पक्षहरु राष्ट्रियताका कुरामा देशभक्तिको कुरामा लगायत अर्थतन्त्रमा केही भन्नु हुन्छ त समाजवादका केही संकेतहरु हैन त्यसलाई पनि लिएर अनि के राजनीतिक स्वतन्त्रताको पछि 48 पछि अभ्यास 46 सालमा अभ्यास गरेको कुरालाई पनि संयोजन गरेर अगाडि बढ्नु पर्थ्यो पर्छ पर्थ्यो अहिले गर्न पनि त्यही हो हैन अहिले पनि तपाईको त्यहाँ नेर पुगेर अहिले त समाज त एडभान्स भइसक्यो हैन समाज एडभान्स भइसक्यो समाजमा तपाईको हामी प्रविधिको हिसाबले पनि धेरै एडभान्समेन्ट भइसक्या छ हैन त्यसकारणले गर्दाखेरि तपाईको चाहिँ हाम्रो जनसंख्याको आधारको कुरा गर्नुहुन्छ भने पनि फरक भइसक्या छ हामी एकदम ठुलो ड्रास्टिक चेन्जमा गइसक्यौं जस्तो हामी तपाईको चाहिँ हिजो चाहिँ एउटा यस्तो खालको खेतीपाती गर्थ्यौ जुन खेतीपातीमा तपाईको परिवार ठुलो परिवारले काम गर्थ्यो हैन जस्तो तपाईको एउटा घरमा एउटा सबल घर हुनुको अर्थ भनेको चाहिँ 8-10 जना 12-15 जनाको परिवार हुनु हुन्थ्यो किनभने त्यसले गाई पाल्थ्यो भैंसी पाल्थ्यो गोरु पाल्थ्यो हैन अब मतलब यो चाहिँ उब्जाउँथ्यो हैन यो खालको जीविकोपार्जनमुखी परिवार थियो अहिले त्यो जीविकोपार्जनमुखी खेतीपाती गर्नको लागि हामीसँग परिवार छैन त्यो त फर्कन असम्भव छ हैन त्यसैले हैन त्यहाँ फर्किन सकिदैन त्यसैले गर्दा हामीले अलिकति मोडरेट ढंगले अलिकति नयाँ ढंगले त्यहाँ हामी तपाईको चाहिँ यस्तो ठाउँमा पुग्ने हो जुन ठाउँमा समाजलाई पनि हेर्न सकोस् व्यक्तिलाई पनि नछुटाम व्यक्तिको पनि हुनु पर्छ हैन तर तपाईको चाहिँ नि समाजलाई राष्ट्रलाई सबभन्दा पहिले हेरेर तपाईको प्रोग्रामहरु तयार गर्नुपर्ने हुन्छ हो त्यस्तो ठाउँमा पुग्नु पर्यो सबै कुरा बजारलाई जिम्मा लगाएर हाम्रो समाज तपाईको चाहिँ अब फेरि अगाडि बढ्न सक्दैन ल त्यो कसरी सम्भव छ त यो विषय म लिएर आउँछु यो विशेष संवाद निरन्तर जारी रहनेछ हामीसँग रहनु होला
यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामी कुराकानी गरिरहेका छौँ। अहिले आसन्न निर्वाचनमा जे जस्तो राजनीतिको सरगर्मी र चर्चा परिचर्चाहरू चल्ने गरेको छ त्यसमा राष्ट्र कहाँ छ, जनता कहाँ छ, जनताका दुःख कहाँ छन्, जनताको सपना कहाँ छ भन्ने विषयमा अर्थ राजनीतिक विश्लेषक हरिरोकासँग। त्यसो भए त्यो तपाईँले भने जस्तो त्यो आदर्श समाज नेपालमै भएको आदर्श समाज तपाईँले जुन परिकल्पना गर्नुभयो त्यो पुनरावृत्ति पछाडितिर फर्क्यौँ त्यो सम्भव छ त यो समयमा? सम्भव छ, किनभने संसारभरि नै अहिले तपाईँको चाहिँ जुन ढाँचाबाट हामीले उदारीकरण गऱ्यौँ होइन 90 को दशकमा अर्थात् तपाईँको चाहिँ मतलब 46 साल पछाडि 48 सालदेखि त्यस्तो तपाईँको चाहिँ अरू मुलुकहरूले त 70 र 80 कै दशक गरेका थिए होइन। सबभन्दा पहिले चिले भन्ने देशमा भयो होइन, पहिले तपाईँको सबभन्दा पहिले एक्सपेरिमेन्ट गरिएको नव उदारवादी बजार अर्थतन्त्रको कुरा चाहिँ त्यो बेला गरिएको थियो र त्यसमा 10 वर्ष लगाएर चिलेमा चाहिँ काम गरेका थियो। अहिले उल्ट्यो, चिलेमा नयाँ राष्ट्र के अरे नयाँ राष्ट्रपति आएछन् होइन, भर्खरका 35 वर्ष केटो राष्ट्रपति बनाएका छन् र तपाईँको चाहिँ मतलब त्यसलाई उल्ट्याउने भनेर अहिले उनीहरू संविधान पनि बनाउँदैछन्। कस्तो खालको अर्थ राजनीतिक व्यवस्था अवलम्बन गरे त होइन, उनीहरू अहिले तपाईँको संविधान निर्माण गर्ने काममा छन् तर उनीहरू मिश्रित अर्थतन्त्र होइन, नागरिकलाई सुविधा दिलाउने खालको अर्थतन्त्र, समाजलाई हेर्ने, समाजप्रति तपाईँको जिम्मेवार हुने, जस्तो समाजप्रति जिम्मेवार हुने भनेको मेजर तपाईँको 5 वटा विषयहरू, शिक्षा सबै मान्छेहरूको पहुँच हुनुपर्छ भन्ने, स्वास्थ्य सबै मान्छेहरूको पहुँच हुनुपर्छ र इक्वेल हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने, संचार सबै मान्छेले संचारको सुविधा पाउनुपर्छ भन्ने होइन। जस्तो हामी कहाँ अस्ति कोरोना आयो, कोरोनाले 2 वर्ष हामी थल्यौँ, हाम्रा केटाकेटीहरू छोराछोरीहरू तपाईँको चाहिँ स्कुल पढ्न जान पाएनन्। अब त्यसपछि नेटमा हेर्नु भने कति धेरै हाम्रोमा मलाई लाग्छ 90% केटाकेटीहरूसँग स्क्रिनवाला मोबाइल छैन होइन, त्यसपछि आएर नेट छैन। अब त्यस्तोमा त उनीहरू त पछाडि पऱ्यो नि, त्यसले तपाईँको 2 खालको शिक्षा त भयो नि त होइन, एक खालको सुविधा प्राप्त हो केटाकेटीहरू र अर्को सुविधा नभएकाहरू हो, त्यो त बराबरी भएन हो। त्यस्तै खालको तपाईँको स्वास्थ्यको कुरा, त्यस्तै खालको सूचनाको कुरा, त्यस्तै खालको सार्वजनिक यातायातको कुरा, त्यस्तै खालको तपाईँको रोजगारीको कुरा होइन, यी जम्मा 5 वटा विषयमा तपाईँको राष्ट्रले सबभन्दा बढी ध्यान दिनुपर्छ, राष्ट्रले सबभन्दा बढ्दा तपाईँको चाहिने ध्यान पुर्याउनु पर्छ, सुनिश्चित गरिदिनु, सुनिश्चित गर्नु। तर हामीले मौलिक हकमा त गऱ्यौँ, त्योभन्दा बढी सुनिश्चित गऱ्यौँ मौलिक हकमा होइन, हामीले त्यसलाई संस्थागत गर्नु पर्थ्यो, संस्थागत गर्नेतर्फ हामी गइनौँ। संस्थागत गर्ने भनेको कुरा गरेर मात्रै हुँदैन, त्यसलाई तपाईँको जस्तो आय आर्जन कहाँबाट हुन्छ, पैसा कहाँबाट जुटाउन सकिन्छ होइन, हामीसँग एक्युमुलेसन भन्छ, सञ्चिति कसरी हुन्छ, त्यो सञ्चितलाई खर्च गर्न सक्ने आधार के हुन्छ, त्यसलाई लगानी गरिदिन सक्ने ठाउँहरू कहाँ कहाँ हुन्छन् होइन, त्यसलाई तपाईँको व्यवस्थित ढङ्गले तलसम्म पुर्याउने, ग्रासरुटसम्म पुर्याउने आधारहरू कसरी तयार हुन्छन्, यो कुरा राज्यले योजना बनाएर अगाडि बढ्नु पर्थ्यो। त्यही त राजनीतिक दलहरूले नै यो कुरा गर्नुपर्थ्यो होला, हामी आयो भने चाहिँ हाम्रो अर्थनीति यस्तो हुन्छ, देशलाई यसो गर्छौँ उसो गर्छौँ भन्नुपर्थ्यो होला। 74 को घोषणापत्रमा ठुल्ठुला कुराकानी गरे राजनीतिक दलहरूले, पानी जहाजका कुराकानी गरे, रेलका कुराहरू, चुच्ची रेलका कुराहरू गरे होइन, अहिले त यसमा कुरा पनि हुन छोड्यो, मान्छेहरू हाँस्छन् अहिले यसो भन्यो भने। तपाईँले भने जस्तो कुरो गर्न थाल्यो भने त त्यसो भनेर निर्वाचनै जितिन्न, अनि किन भन्छन्, भन्दैनन् नि। अनि त्यो निर्वाचन जित्ने र नजित्ने भन्ने कुरा त यस्तो प्रोग्रामहरूकै कुराले हो, तर तपाईँको चाहिँ जस्तो मतलब हामी कहाँ त्यही लगानीकै कुरा, आय आर्जनको कुरा होइन, त्यही यसबारेमै कुरा गर्न पनि जरुरी छ। जस्तो तपाईँको चाहिँ आय आर्जन गर्ने कुरामा हरेक मान्छेहरूले आय आर्जन गर्न पायो भने मात्रै उसले खर्च गर्ने हुन्छ, उसले खर्च गर्यो भने मात्रै तपाईँको आय आर्जन गर्नुहोस्, खास गरेर सामान्य मान्छेले आय आर्जन गर्यो भने उसले तपाईँको बिहान कमायो वा दिउँसो कमायो भने बेलुका खर्च गर्छ, तर धनाढ्यहरूले कमाएको पैसा चाहिँ साइफोनिङ भएर बाहिर जान्छ, धनीहरूले यहाँ राख्दैनन् पैसा, बाहिर जाने हुन्छ, गरिबहरूले कमाएको खर्च पनि नगर्ने वा गरिबले कमाउनै नसक्ने, अनि धनीले पनि यहाँबाट पैसा उडाउने भन्ने भयो भने त हामीसँग बचत नहुने भयो, बचत नभएपछि लगानी हुने भएन, लगानी नभएपछि उत्पादन हुने भएन, उत्पादन नभएपछि रोजगारी बढ्ने भएन, अनि हामी तपाईँको सङ्कटमा जाने भयो, आर्थिक सङ्कटमा होइन। यो खालको जुन चक्र छ यो चक्र तोड्न जरुरी छ, सबै मान्छेहरूले रोजगारी प्राप्त गर्न सक्ने खालको एउटा वातावरण बनाउनु पर्यो, राज्यले तपाईँको त्यस्तो
रोजगारी निर्माण गर्ने खालको काममा सपोर्ट गर्नु पर्छ राष्ट्रिय पुँजीको निर्माण गर्छौं हामी भनेर चर्का चर्का गफ त दिने गर्छन् नि तर त्यस्तो गफ गरेर त्यसलाई संस्थागत गर्नको लागि त्यसलाई योजना बनाएर कार्यान्वयन गर्ने कुरा गर्नको लागि त तपाईको चाहिँ त्यसमाथि छलफल हुन्छ त्यही त अब अहिले राजनीतिक दलहरुले जे जस्तो कुरा गरिरहेका छन् नि निर्वाचन जित्नको लागि हामीले गठबन्धन गरौं फलानोसँग गठबन्धन गर्दै छौं ढिस्कानोसँग सिट संख्यामा भागबण्डा गर्दै छौं हामी हिजोको स्थानीय तहको निर्वाचनको अङ्कगणित यो हो 74 को यस्तो भनेर जसरी अहिले हिसाब किताब गरिराछन् नि हजुर त्यो पनि गर्नु पर्थ्यो होला यो तपसिलको विषय हुनु पर्थ्यो होला निर्वाचनमा मुख्य चाहिँ दलहरुले गर्नुपर्ने चाहिँ तपाईले भने जस्तै आफ्ना एजेन्डाहरु बोकेरै जानु पर्थ्यो हैन त्यो त गर्नै पर्थ्यो जस्तो तपाईले भन्नु घोषणा पत्र त आउला दुई चार दिनपछि नाम मात्र घोषणा पत्र उनीहरु आफै पढ्दैनन् कुनै व्यक्तिले लेखेर आउला न अहिले कोठामा बसेर हजुर त्यतिले मात्र पुग्छ कि के हुनु पर्थ्यो त्यसले यस्तो हो एउटा कुरा के भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा त जस्तो नेपाली कांग्रेसको करारी हार भयो अघिल्लो पटक उनीहरुले तपाईको चाहिँ नि मतलब घोषणा पत्र लेखेर मान्छेले पत्याएनन् भन्ने खालको कुरा नि भयो होला नि त हो फेरि त्यसलाई रिपिट गर्नुको जरुरी होइन दोहोर्याउनु जरुरी छैन उनीहरुले तपाईको चाहिँ नि आम मान्छेको पक्षमा अब गर्न सक्ने कामहरु के हुन् भन्ने कुराको पहिलेको इभ्यालुएसन गर्ने मूल्यांकन गर्ने हैन र समीक्षा गर्ने र अहिले तपाईको एउटा नयाँ बनाउने हो तर त्यस्तै तपाईको चाहिँ नि एमाले र माओवादी मिलेर तपाईको एउटा संयुक्त घोषणा पत्र बनाएर उनीहरु आथे हैन उनीहरुले तपाईको चाहिँ नि उनीहरुको आफ्नै खालको कुरा थियो लगानीको कुरा कसरी आउँछ भन्ने कुरा पनि उनीहरुले गरेथे लगानीलाई कसरी खर्च गर्ने भन्ने कुरा पनि गरेथे अनि भूमि सुधारको कुरा गरेथे हामी तपाईको एउटा नयाँ नयाँ कुराहरु गर्छौं भनेर बनाथे हैन तर उनीहरुले तपाईको चाहिँ आफू सत्तामा 3.5 वर्ष निष्कंटक बस्दा खड्गौली जी त प्रधानमन्त्री भएर निष्कंटक बस्नुभयो उहाँको एकतर्फी नै मतलब उहाँले शासन चलाउनु भयो हैन उहाँका अर्थमन्त्री पनि उहाँले नै तपाईको मन पराएर राखेकै मान्छे हुनुहुन्थ्यो वा क्याबिनेट उहाँको सिङ्गै थियो उहाँहरु उहाँले कसरी काम गर्नुभयो त्यसको अहिले समीक्षा गरेर तपाईको चाहिँ गर्न सक्ने कुरा के गर्न नसकिने कुरा के हुन् भनेर तपाईको इभ्यालुएसन गरेर अब ल्याउनु पर्ने तर हेर्नुस् त बुझाइ नेपाली कांग्रेसको बुझाइ के छ भने 74 को निर्वाचन किन हामीले हार्यौं भन्दा गठबन्धन थियो वामपन्थीहरुको त्यसकारण हार्यौं कहाँ हाम्रो कार्यकाल हार्या हो र कहाँ एजेन्डा हार्या हो र भन्ने बुझाइ छ हेर्नुस् त अर्को ओलीजीको कुरा गर्ने गर्नु हो मैले त यस्तो ठुलठुलो योजनाहरु कार्यान्वयन गर्दै थिएँ हजारौँ सयौँ होइन अस्पतालहरू एकैचोटि मैले उद्घाटन गरेकै थिएँ गर्दा गर्दै यहाँ कामै गर्न दिइएन भन्ने पो बुझाइ छ त तपाईँले भने जस्तो बुझाइ छैन नि त दलहरूको त होइन उहाँहरूले त्यसरी बुझ्नु भएन भने तपाईँको चाहिँ त्यसले तपाईँको नेपालले दुःख पाउने हो यो चाहिँ सबभन्दा ठुलो समस्या भनेको हामीसँग के हो भन्नुहुन्छ भने हामी आफ्नो इभ्यालुएसन हामीले गर्दैनौँ जस्तो मतलब एमाले र माओवादीले पहिले घोषणा पत्र तयार पार्दाखेरि उहाँहरूले एउटा कुरा लेख्नु भएको थियो लगानी कहाँबाट आउँछ भन्दा वैदेशिक लगानीको लागि खुला गर्ने होइन विदेशबाट पैसा आउँछ वारवार लगानी गर्छन् मान्छेले तपाईँको वारवार लगानी गर्न त आएनन् होइन चिन गए जापान मतलब इन्डिया छिरे अन्त अरू मुलुकहरू गए तर नेपालमा तपाईँको चाहिँ त्यत्रो ठुलो लगानी आएन किन आएन भनेर इभ्यालुएसन गर्नु पर्दैन मूल्याङ्कन गर्नु पर्दैन तपाईँले बजारलाई लिबरलाइज गर्ने बित्तिकै मान्छे आउँछ भन्ने होइन बजारमा तपाईँको चाहिँ राम्रो भएर हिँड्ने बित्तिकै सबैले मलाई नमस्कार गर्छन् भनेर सोच्नु मिलेन होइन तपाईँ नमस्कार गर्नको लागि तपाईँसँग के क्वालिटी छ भनेर प्रदर्शन गर्नु पऱ्यो नि होइन प्रदर्शन नगरिकन तपाईँलाई अर्काले नमस्कार गर्छ भन्ने कुरा त हुँदैन होइन आत्मस्वाभिमानपूर्ण अर्थतन्त्र निर्माण गर्छु भन्यो भने आत्मस्वाभिमानपूर्ण अर्थतन्त्र निर्माण गर्नको लागि त्यसका कम्पोनेन्टहरू त्यसका तत्त्वहरू के हुन् त्यसका सहायक तत्त्वहरू के हुन् मसिना कुराहरू के हुन् यस्ता कुराहरूमा धेरै भर पर्छ होइन हो यो कुरा नगरेपछि त समस्या भयो अब अहिले हामीसँग तपाईँको जस्तो 570,000 हाम्रो अनुमान 570,000 प्रति वर्ष तपाईँको चाहिँ श्रम बजारमा मान्छेहरू आउँछ होइन हामीसँग तपाईँको 70,000 एडजस्ट गर्ने पनि हामीसँग ठाउँ छैन भन्नाले हाम्रो अर्थतन्त्र गए गुज्रेको भयो मैले अघि भने तपाईँको कृषिबाट मान्छेहरू बाहिर निस्किए कृषि पनि हिजोको जस्तो बाँकी रहेन होइन अनि उद्योग पनि हामीसँग छैन व्यापारीहरूले तपाईँको लगानी व्यापार गर्ने हो उनीहरूले कमाएको आम्दानी बाहिर लिएर जान्छन् यहाँ तपाईँको चाहिँ नि मतलब उत्पादनमूलक काममा उनीहरू खर्च गरिरहेका छैनन् यी जम्मै कुराहरूले हामीले आम मान्छेलाई तपाईँको चाहिँ कहाँनिर छोडिरहेको छौँ भन्ने कुरा छैन त्यसले तपाईँको असर अर्को ठाउँ पनि गरिरहेको छ जस्तो शिक्षामा गऱ्यो जस्तो के छ भन्नुहुन्छ भने आखिरी मैले 12 वर्ष 12 पास गर्दाखेरि पनि जाने त खाडी नै हो
बोक्ने त तपाईको चाहिँ नि भारी नै हो हैन घर बनाउने बाटो बनाउने पुल बनाइदिने भेडा हेर्ने नै हो भने तपाईको मैले 12 किन पढिराख्नु पर्छ नाम लेख्न जानेपछि पुग्यो त्यसले गर्दाखेरि अहिले हामी कहाँ शिक्षामा शिक्षाको क्वालिटी निर्माण पनि भएन हैन थोरै मान्छेहरु जो पढिरा छन् जो बाहिर गइराख्या छन् तिनी फेरि फर्केर आउन सक्ने चांस छैन किनभने यहाँ रोजगारी छैन त्यही त देशको समस्या यो हो अ यो बारेमा चिन्ता चाहिँ अब यो चिन्ता गर्न थाले भने राजनीतिक दलहरुले चुनाव हार्छन् हैन चुनाव पर्ने के त भन्दै थिए गठबन्धन बनाउने निर्वाचन जितिसकेपछि चिन्ता गर्नु न त भोलि हुन्न सत्तामा गएपछि चिन्ता गर्नु यो पो रह्यो देशको त अहिलेको राजनीति हैन यो अहिले मात्र सुरु भयो हैन यो सुरु भएको गठबन्धनको राजनीति सुरु भएको 51 साल देखियो यो निर्वाचन पूर्वको गठबन्धन अ एमालेको अल्पमतको सरकार गिर्यो त्यो गिरिसकेपछि तपाईको चाहिँ नि बहुमत र मतलब बहुमत बनाउनको लागि तपाईको साझे सत्ता साझेदारी गर्न थाले हैन त्यो निर्वाचन पूर्व हैन निर्वाचन सकिसकेपछिको सत्ता साझेदारीको गठबन्धन एउटा हो अहिले त निर्वाचन पूर्वकै गठबन्धन चाहिँ यो कस्तो खालको गठबन्धन हो लोकतान्त्रिक हुन सक्छ मैले भन्न खोजेको तपाई हेर्नुस् के छ भने हामी कहाँ तपाईको हाम्रो जुन चुनाव पद्धति हो यो चुनाव पद्धतिले हामीलाई तपाईको चाहिँ नि कसैलाई पनि बहुमत दिदैन कुनै एउटा पार्टी त्यसैले गठबन्धन गर्न पर्छ हिजो तपाईको चाहिँ नि मतलब अघिल्लो चुनावमा यो 2015 को संविधान अनुसार हैन 72 को संविधान चुनाव 72 को संविधान अनुसार 74 मा जुन चुनाव भयो त्यो चुनाव बन्नु भन्दा गर्नु भन्दा अगाडी तपाईको चाहिँ नि एमाले र माओवादी मिले त्यल माथि त्यो तपाईको चाहिँ नि यस्तो मिलेर आउँदाखेरिको सरकारले ठूलो काम गर्छ भन्ने मान्छेलाई लाग्यो उनीहरूले भोट दिए हैन तर त्यसपछि तपाईको चाहिँ नि मतलब उनीहरूले जे जस्तो काम गरे र जुन तपाईको चाहिँ नि सत्ता टिकाउन सकेनन् हैन विभाजित भयो त्यो एउटा त्यसपछि यार दोस्रो तपाईको चाहिँ नि अर्को अपोजिसनले के खेले त त्यतिखेर भूमिका भन्ने पनि त हुन्छ र अहिले सपोजिसनमा अर्थात अहिले तपाईको फेरि तपाईको पोजिसनमा आउँदाखेरि अपोजिसनको हैन पोजिसनमा आउँदाखेरि के गर्यौ वा गर्दै छौ भन्ने खालको कुरा पनि आउँछ त्यसले गर्दाखेरि तपाईको चाहिँ नि गठबन्धनको संस्कृति त्यसले बनाउने हो हैन ठिकै छ अहिलेको जुन गठबन्धनको संस्कृति अहिले जुन अभ्यास भइराखेको छ निर्वाचन पूर्व यो ठिकै हो यसले कहाँ पुर्याउँछ हैन यसले तपाईको चाहिँ एउटा कुरा के हो भने एजेन्डा खै त्यही त न्यूनतम कमन मिनिमम प्रोग्राम भन्छ नि न्यूनतम समान कार्यक्रमको बीचमा गठबन्धन भावे ल भन्नु न्यूनतम सहमतिको कार्यक्रम सहमति कार्यक्रम हैन त्यो चाहिँ तपाईको न्यूनतम सहमतिको कार्यक्रम बनाएर तपाईको चाहिँ नि त्यसमा जस्तो जमिन जस्तो अहिले हाम्रा समस्याहरु के हुन् भनेर पहिले हेरौं न हैन अहिलेको समस्या के हो भने हामी झन्नै 4 खर्बको अन्नपात ल्यायौं कृषि प्रधान देशै हो हामी अहिले पनि तपाईको चाहिँ नि 23% तपाईको चाहिँ नि हाम्रो मतलब जीडीपी मा योगदान छ कृषिको हैन अब त्यति छ हामी कहाँ 61% मान्छेहरु तपाईको अहिले पनि कृषिमै काम गरिरहेछ मजदूरहरु वर्कफोर्स भन्नु पर्छ हैन श्रम शक्ति त्यसमा छ अनि झन्झने दुई तिहाइ श्रम शक्ति रहेको उसमा चाहिँ नि त्यो श्रम शक्तिमा रहेका मान्छेहरु चाहिँ बाहिरिया छन् हैन मतलब अब मतलब त्यो तिनलाई तिनको समस्या के हो त्यसको बारेमा तपाईको चाहिँ हामीसँग छलफल छैन मैले अघि शिक्षाको बारेमा कुराकानी गरे त्यसमा छलफल छैन कम्तीमा 5 दलीय गठबन्धन भन्नेले यस्तोमा कमन मिनिमम प्रोग्राममा सहमत भएर आफ्नो गठबन्धन बना भए निर्वाचन पूर्वको गठबन्धन पनि ठिकै हुन्थ्यो हैन 5 मात्रै होइन कति आउन सक्छन् उदाहरणका लागि मैले भन्न खोजेको हुन्थ्यो नत्र अहिले जुन ढंगबाट गठबन्धन भइराख्या छ त्यो ठीक होइन भन्ने यहाँको तर्क एकदम अहिले जस्तो जमिनलाई के गर्ने बाँझो भइराख्या छ शिक्षा बिग्रिरहेछ त्यसलाई के गर्ने हैन यहाँ त ओलीजीले समीक्षा गरे भने उनीसँग हुन्छ गठबन्धन नत्र यता हुन्छ कुरो सकियो का यति धेरै टाउको दुखाइरहने हो अर्कोले भन्छ हिजोको यति मुद्दे फिर्ता लियो भने उसँग गठबन्धन हुन सक्छ नत्र हुन्न के हो यो हैन त्यसैले गर्दा होइन उहाँहरू तपाईको यो चिन्तन गर्ने पक्षमा हुनुहुन्न यसले तपाईको मुलुक सफर गर्छ हैन दुःख तपाई हामीलाई दुःख हामीलाई हुन्छ तर अब एउटा हामी भन्दा पनि अझ सामान्य मान्छेहरूलाई दुःख हुन्छ अनि त्यो सामान्य मान्छेलाई दुःख हुन्छ भन्ने कुरा जब चित हुँदैन त्यसले तपाईको चाहिँ नि कुनै न कुनै प्रकारको रिभोल्ट निम्ति आउँछ हैन मान्छेले धेरै मान्छे खान नपाएपछि धेरै मान्छे भोकभोकै बस्नु पर्ने भएपछि धेरै मान्छे अप्ठ्यारोमा पर्नु पर्ने भएपछि मान्छेहरूले तपाईको चाहिँ नि मान्छे प्रभोक हुन सक्छन् र त्यसले तपाईको चाहिँ 2011 को अर्थात् 2011 सन् 2011 को अरब विद्रोहमा जस्तो नेता विहीन पार्टी विहीनहरूले
तपाईको चाहिँ नि एउटा रिभोल्ट गर्दिए भने त्यस्तो खालको एउटा रिभोल्युसन हुन सक्छ हैन तर त्यो पनि अस्थिरै हुने हो हैन तर सम्भावना त्यसरी जान्छ यहाँलाई के लाग्छ स्थानीय तहको निर्वाचनमा जुन स्वतन्त्रको के लहर आयो र अहिले पनि अब यो विद्यमान राजनीतिक दलहरूले गरेको गलत क्रियाकलापको विकल्प स्वतन्त्र हुन सक्छन् भन्ने खालको जुन खालको एउटा छ हैन यसमा यहाँलाई के लाग्छ मलाई चाहिँ के लाग्दैन भने के लाग्छ भने तपाईको चाहिँ नि इन्डिभिजुअली दुई चार जना मान्छेहरू आउला एउटा संकेत चाहिँ हो त्यो शहरमा आउँछन् शहरमा आउन सक्छन् शहरी पोलिटिक्समा आउन सक्ने सम्भावना रहन्छ तर तपाईको चाहिँ नि गाउँठाउँमा इन्डिभिजुअलहरूले व्यक्तिले मैले अघि नै भने खर्च गर्न पनि सक्दैनन् पुग्न पनि सक्दैनन् भ्याउँदा पनि भ्याउँदैनन् एउटा इन्डिभिजुअलले गर्न सक्ने ताकत रहँदैन तर एउटै व्यक्तिले पनि उसले धेरै काम त गर्न सक्छ होइन सक्छ तर कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले कल्पना गरेको चाहिँ नि निर्दलीय व्यवस्था होइन हामीले कल्पना गरेको व्यवस्था बहुदलीय हो होइन पार्टीहरूले नै गर्नुपर्छ भन्ने हो त्यसैले गर्दाखेरि अहिले तपाईँको इन्डिभिजुअल बेसिसमा उठेका मान्छेहरू पनि तपाईँको कमन प्रोग्राम बनाएर सहमतिको आधारमा तपाईँको चाहिँ एउटा नयाँ पार्टी बनाउने प्रस्तावनासहित उनीहरूको पनि आफ्नो घोषणापत्रसहित उनीहरू आयो भने तपाईँको केही इन्डिभिजुअलहरू केही व्यक्तिहरू तपाईँको चाहिँ संसदमा प्रवेश गर्न सक्छन् तर फरक पार्न सक्छ तर त्यसले तपाईँको चाहिँ खासै फरक पार्न सक्छ जस्तो लाग्दैन तर अहिले बिग्रिएको राजनीतिलाई खबरदारी गर्ने कोही त रहन्छ त्यस्तो सम्भावना छ होइन खबरदारी गर्ने भन्नाले तपाईँको चाहिँ पार्लियामेन्टभित्र कुराकानीहरू उठाउन सक्ने हुन्छ तर समस्या केमा हो भने तपाईँको चाहिँ जस्तो एकजना मान्छे आयो ऊ आफू अल्पमत छ होइन बहुमतका मान्छेहरूलाई प्रभाव पार्न सक्ने वा उनीहरूको टिम उनीहरूलाई टिममै लिएर जान सक्ने अवस्था गाह्रो छ होइन जस्तो बालेनजीलाई काठमाडौँमा तपाईँको चाहिँ महानगरपालिकामा अब उहाँको त उहाँ त इन्डिभिजुअलै हो होइन सामूहिक रूपबाट अरू मान्छेहरूले तपाईँ उहाँले गरुन्जेलको लङ टर्म अहिले त सर्ट टर्म प्रोग्रामहरूमा साथ पाएछन् पाउनु भएको छ उहाँले तर लङ टर्म प्रोग्रामहरू गर्न खोज्दाखेरि साथ नपाउन सक्ने सम्भावना रहन सक्छ त्यस्तो हुँदाखेरि इन्डिभिजुअल्ली तपाईँको चाहिँ गर्न सक्ने काम सामूहिक रूपबाट गर्न सक्ने काम जस्तो हुँदैन तथापि हिजोको त्यो विकृतिको निरन्तरता भन्दा नयाँ विकल्प त्यसलाई ब्रेक गर्ने चाहिँ हुन्छ त्यसो भए विकल्प के त हामी त्यो यो विशेष संवाद निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामी कुराकानी गर्दैछौँ अर्थ राजनीतिक विश्लेषक हरि रोकासँग ल त्यसो हो भने विकल्प के त अब यो विद्यमान राजनीतिक दलहरूले गरिरहेको विकृतिको निरन्तरतामा क्रमभङ्गता चाहिएला होइन अब विकल्प वैकल्पिक रूपमा आएका स्वतन्त्र उम्मेदवारहरूले पनि अपेक्षाकृत रूपमा त्यति धेरै काम गर्न सक्दैन केही सङ्केतको रूपमा केही गर्न सके एउटा झिल्कुको रूपमा भन्ने जति तपाईँले अपेक्षा गर्नुभयो अनि यही हो त अबको अवस्था त्यसो हो भने योभन्दा अरू केही छैन होइन अहिले एकदम निराशा लाग्दै समय हो तर आशा गर्नपर्ने ठाउँहरू पनि छन् आशा गर्नपर्ने ठाउँहरू के हो भन्दाखेरि तपाईँको आशा लाग्ने जस्तो अहिले जुन इन्डिभिजुअल्ली आइरहेका मान्छेहरू जुन छन् व्यक्तिगत रूपबाटै तपाईँको निर्वाचन जितेर आउने मान्छेहरू छन् उनीहरूको बिचमा तपाईँको उनीहरू आफू आपसमा तपाईँको सङ्गठित हुने आपसमा तपाईँको विचारहरू आदान प्रदान गर्ने अनि त्यसपछि आएर तपाईँको प्रोग्रामहरू यो तहबाट जान सकिन्छ लैजान सकिन्छ भनेर कुराकानीहरू गर्ने एउटा आधार बनाउन र एउटा कमन तपाईँको प्लेटफर्म तयार पार्न सक्छन् होइन केही अलिकति इन्डिभिजुअलहरूले त्यस्तो प्रयत्न गरेको पनि त्यसले गर्दा अलिक प्रभावकारी हुन सक्छ त्यसले तपाईँको सबभन्दा मुख्य कुरा त मेन स्ट्रिमको पोलिटिकल पार्टीहरू जुन आफूलाई मेन स्ट्रिम भनिरहेका छन् उनीहरूसँग स्रोत छ साधन छ सत्ता छ होइन र त्यसपछि आएर इन्टरनेसनल रिलेसन पनि छ अब यिनीहरूलाई तपाईँको चाहिने मतलब दबाब दिने एउटा त्यसले पनि काम गर्छ यता सङ्गठित भयो भने मात्रै उनीहरू सुध्रिने ठाउँमा पुग्न सक्छन् उनीहरूलाई च्यालेन्ज हुन्छ यदि यता सुध्रिने स्थिति रहेन भने त्यो अर्को ठुलो फोर्स तपाईँको चाहिने ऊ चाहिँ सिद्धान्तविहीन हुँदै गएको छ र इन्डिभिजुअलिजममै उनीहरू पनि जाने हो सकिने होइन त्यस कारणले गर्दाखेरि तपाईँको यो अवस्था त सधैँभरि रहँदैन हामी क्राइसिसमा छौँ मैले अघि जुन भने हामी चाहिँ एकदम ठुलो सङ्कटमा छौँ आर्थिक रूपबाट सङ्कटमा छौँ सबभन्दा पहिलो कुरा त वैचारिकी नै हामीसँग भएन हामी एकदमै क्रिटिकल भएको छौँ क्रिटिकल यसमा नैमा कि वैचारिक भएन भन्नुभयो अलिकति रोकेँ मैले वैचारिकको व्यावहारिक रूपान्तरण भएन वैचारिकको कुरा गर्ने भने त घोषणापत्र अथवा राजा त्यो आफ्ना पार्टीका दस्तावेजमा कति ठुल्ठुला कुरा लेखेका छन् लेखेका छन् होइन त्यो पनि कन्ट्राडिक्टरी छन् हो उनीहरूले लेखेको घोषणापत्र तपाईँको छ भने मैले अघि जुन भने काङ्ग्रेस जस्तो छैन
एमाले एमाले जस्तो छैन, माओवादी माओवादी जस्तो छैन भनेको त उनीहरूले गर्ने वैचारिक कामकै कुरा हो, उनीहरूले बनाउने प्रोग्रामकै कुरा हो, उनीहरूको झुन्निएको नाम र तपाईँको उनीहरूको कार्यदिशाको बिचमा बेमेलको कुराहरू हो होइन। त्यसैले गर्दा अहिले तपाईँको चाहिँ अहिलेको जुन हाम्रो मतलब यो जुन नेपाली जुन छौँ हामी, मैले अहिले भन्न खोजेको चाहिँ इन्डिभिजुअल्ली हामी तपाईँको सबैसँग नकारात्मक भएर काम चल्दैन, सकारात्मक हुन पनि सोच्न पनि जरुरी छ। सकारात्मक सोच राख्नको लागि तपाईँको चाहिँ अध्ययन पनि गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो, प्रोग्राम के हो भन्नु पऱ्यो, सहिष्णुता हुनु पऱ्यो होइन, एक्लै अर्कोसँग कुराकानीहरू गर्न सक्ने वातावरण तयार पार्नु पऱ्यो, अनि यसले मात्रै तपाईँको चाहिँ विकल्प वैकल्पिक राजनीतिलाई अगाडि बढाउँछ। यो आसन्न निर्वाचन, यो पूर्व सन्ध्यामा जे जस्तो निर्वाचनको डिस्कोर्सहरू हामी सुनिरहेका छौँ नि होइन, हजुर, यो चाहिँ के हुनु पर्थ्यो त, के गर्दै गर्नु पर्थ्यो राजनीतिक दलहरू? होइन, जस्तो अहिले नै मैले भने तपाईँको चाहिँ राजनीतिक दलहरूले कुराकानीहरू छलफलहरू त वैचारिक कुरा गर्नु पर्थ्यो, त्यसका समस्या समाधान गर्ने कार्यक्रममा विकल्पहरूमा छलफल गर्नु पर्थ्यो। हामीसँग अहिले समस्याहरू के छन्? हाम्रा समस्याहरू तपाईँको जस्तो भोट हाल्नुपर्ने बेला आउँदैछ, मान्छेहरू चाहिँ तपाईँको चाहिँ घर छोडेर विदेश जानुपर्ने स्थिति बनिरहेको छ, लाइनमा तपाईँको चाहिँ यहाँ एयरपोर्टमा भेटिन्छन्, लाइन लागेर तपाईँको इन्डियामा गइराखेका देखिन्छन् होइन, खेतीपाती सकियो एक हुल मान्छेहरू गए, दसैँ सकिन्छ अर्का हुल मान्छेहरू जान्छन् होइन, चुनावसम्मै तपाईँको कति मान्छेहरू बाँकी रहन्छन् रहँदैन भनेर सोध्नुहुन्छ। भनेपछि हाम्रा समस्या त्यो भोट दिने भोटको मुखमा निर्वाचन हाल्ने मत हाल्ने बेलामा तपाईँको मान्छे निस्केर किन हिँडिरहेछ भन्ने बारेमा राजनीतिक पार्टीहरूले सोच्न पर्दैन, त्यसको समस्याको समाधान दिनु पर्दैन पर्दैन होइन, मतलब खानेकुराको आवासको पढाइ लेखाइको रोजगारीको त्यस्तो कुरोको घोषणा पत्र आउनेवाला छ अब केही दिनमा होइन, आउँदैन घोषणा पत्रमा, यति वर्षभित्र यति हजार डलरको प्रति व्यक्ति आय बनाइदिन्छौँ, यति वर्षभित्र यसो गरिदिन्छौँ, त्यो आधारविहीन घोषणा पत्र त्यो निबन्ध त आउँछ, निबन्ध आउँछ तर त्यसमा तपाईँको चाहिँ यो यसरी गरिन्छ भन्ने कुरा आउँदैन, आधारसहित छलफल गर्नु पर्थ्यो पर्थ्यो अनि यो आधारविहीन कुराकानीहरू गर्नुको त कुनै अर्थै छैन भएन, अनि अर्थै नभए पनि फेरि ती दलहरूले फेरि मत पाउने विकल्प, अर्को अर्थ छ नि त फेरि, होइन विकल्प छैन, अर्को अर्थ छ नि होइन, विकल्प नभएर विकल्प नि छ, ऊ केही मानिसहरू हामी गर्छौँ होइन, अब बिस्तारो हिजो अस्तिसम्म त आँट गरेका थिएन आए नि अब आउँछन् भन्ने कुरा, तर त्यो विकल्पले पनि भोलि फेरि त्यसले त्यो अहिलेको बिग्रिएको विकृति विकृत राजनीतिको त्यो सम्बोधन गर्ला समाधान गर्ला भनेर आशा गर्ने ठाउँ खोज्दैछौँ हामी त, त्यहाँ चाहिँ छ त होइन, त्यसमा तपाईँको चाहिँ के हो भने सबै खराबै छन् भन्ने कुराबाट नसोचौँ, होइन त्यसो भन्न खोजे होइन, आधार मात्रै खोजे होइन, आधार चाहिँ तपाईँको बन्छ र बनाउनु पर्छ। अहिले तपाईँको चाहिँ केही साथीहरूले एकदमै क्रिटिकल लेखहरू लेख्नु भएको छ, क्रिटिकल्ली बोल्नुहुन्छ अनि क्रिटिकल छलफल गर्ने कुराहरूतर्फ जानुभएको छ होइन, त्यस हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ एउटा नयाँ प्रवृत्ति होइन, सबै केटाकेटीहरू पढाएका छैनन् भन्ने कुरा होइन, अहिले धेरै विद्यार्थीहरू राम्रो पढिरहेछन्, विकल्प के हो भनेर हेरिराखेका छन्, संसार कसरी परिवर्तन भइरहेछ भइराखेका छ र हाम्रा छिमेकीहरू नै कसरी परिवर्तन भएको छन् भनेर हेरिरहेछन्, त्यस हिसाबले तपाईँको हामी हाम्रामा पनि तपाईँको वैकल्पिक शक्ति निर्माण हुन्छ र आफैभित्र सुध्रिएर आउन सक्ने सम्भावनाहरू पनि रहन्छन् भन्ने कुरा हेर्नुपर्छ। यी राजनीतिक दलहरूलाई नि सुध्रेर नि केही गर्लान् भन्ने लाग्छ यहाँलाई? होइन, धेरै कम सम्भावना छ, तर तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा फोसिल्स भयो भने वा बिग्रिएर अब यो थन्किन लाग्यो भने त्यसैबाट अर्को जन्मिने पनि हुन्छ, त्यो लाग्छ यहाँलाई के लाग्छ? होइन, प्रतिक्रान्तिबाटै क्रान्ति हुने हो, अँध्यारोबाटै फेरि उज्यालोतिर आउने हो, एउटा सुरुङबाट पस्यो भने पनि अर्को उज्यालो हुने ठाउँबाट निस्किने हुन्छ, त्यस कारणले गर्दाखेरि एकदमै काहीँ विकल्पै छैन भन्ने कुरा चाहिँ होइन। भनेको अहिले विद्यमान राजनीतिक दलबाट चाहिँ केही विकल्प निस्किन सक्छ, त्योभन्दा बाहिर समाजबाट केही निस्किन सक्छ, तर यो समय त लामो लाग्छ नि। तपाईँले एउटा सुरुङको पालबाट अर्को सुरुङको पालको त्यो लम्बाइ चाहिँ कति हो त्यो पनि त महत्त्वपूर्ण हो नि त, भनेको त्यसले गर्दा जनताले दुःख पाउने भयो, अझ कति लामो समय यस्तै खालको जाने हो? होइन, क्राइसिस एकदम चाँडो आयो भने तपाईँको चाहिँ यो भत्ताभङ्ग भएर अर्को नयाँ सेटअप हुन सक्ने सम्भावना हुन्छ, त्यसपछि क्राइसिस ल्याइदिउँ होइन, अहिले क्राइसिस ल्याइदिउँ होइन, क्राइसिस त आउँदैछ। कस्तो खालको सङ्कट? जस्तो महँगी भयो, खान नपाउने स्थिति बन्यो होइन, तपाईँ यहाँ काठमाडौँमा त्यतिन्जेलसम्म मात्रै बस्नुहुन्छ जुन दिन तपाईँको एबी न्युजले तपाईँलाई भात भान्सा गर्ने खर्च दिन्छ, एबी न्युजले नै तपाईँको खर्च दिन सक्ने स्थिति रहेन भने तपाईँ रहनुहुन्न, सडकमा आन्दोलन गरेर जानु पऱ्यो जानु पऱ्यो, वा तपाईँ कम्तीमा तपाईँले यहाँ जति पाउनुहुन्छ ज्याला, वा अर्को साथीले जति ज्याला पाउँछ त्यो ज्यालाले तपाईँको थामुन्जेलसम्म नै बस्ने हो, नथामेपछि त तपाईँको चाहिँ बाहिर निस्किन्छ,
घरमा खाना नभएपछि तपाईको मान्छे त बाहिर निस्किनु पर्ने स्थिति रहन्छ आम जनताको स्थिति त्यो हुन्छ यही आम जनताले तपाईको रिभोल्ट ल्याउने हो हैन परिवर्तनको सङ्घ फुक्ने हुन्छ त्यस्तो हुँदाखेरि त्यो ठूलो आँधीबेरी आयो भने तपाईको को बाँकी रहन्छ को बाँकी रहदैन कुन पार्टी रहदैन भन्ने कुरा हुँदैन कुन संस्था रहन्छ त्यो सम्भावना कतिको देख्नु भएको छ यहाँले त्यसलाई तपाईको संस्थागत गर्न सक्ने नहुँदाखेरि पनि मैले अघि अरबको मैले घटनाको कुरा गरे ट्युनिसियामा एउटा बच्चाले बच्चा हैन तन्देरीले हैन जब तपाईको तरकारी बेच्न हिँदाखेरि पनि उले तपाईको चाहिँ धर पाएन त्यसपछि तपाईको चाहिँ आफूले आत्मदाह गरेपछि आगो लगाएर सुरु भयो नि हो त्यस्तो तपाईको चाहिँ नि कुनै घटनाबाट आगो लाग्न सक्छ एउटा सानो झिलको आगो लाग्यो भने तपाईको त्यसले डडेलोको रूप लिन सक्छ त्यस्ता सम्भावनाहरूलाई नकार्न सकिदैन यो डरलाग्दो पनि हुन सक्छ त्यसकारणले गर्दाखेरि राजनीतिक पार्टीहरू गम्भीर हुन जरुरी छ इन्डिभिजुअल व्यक्तिहरूले पनि गम्भीर हुन जरुरी छ त्यसमा पनि तपाईको इन्टेलेक्चुअलहरू मिडिया कर्मीहरू झन् गम्भीर हुन जरुरी छ यो तपाईको चाहिँ नि खालि गाली गलोज र तपाईको चाहिँ नि मतलब एकले अर्कोलाई ब्लेम लगाउने खालको कुरा भन्दा अलिकति गम्भीर भएर एजेन्डामा छलफल गर्न जरुरी छ निर्वाचन अगाडि नै त्यसो गर्दै हुन्थ्यो भन्ने यहाँलाई लाग्छ हजुर तर गर्नेवाला छैनन् एकदम गम्भीर छन् चिन्तित छन् राति सुत्न सकेका छैनन् हेर्नुस् त कहाँबाट निर्वाचन जित्ने होला कसरी जित्ने होला कम्तीमा राष्ट्रिय पार्टी बन्न परेछ कति धेरै दलहरूलाई एउटा मात्रै सिट जितेर हिजो अस्तितिर मैले एकजना सान ठिक ठिकैको दलसँग कुराकानी गरेँ एकजना आफू जित्न पाए हुन्थ्यो त्यसपछि थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बन्न सके त कुरो त पछि गर्दै गर्नु नि एजेन्डाको सुशीलजी भन्दै हुनुहुन्थ्यो कार्यक्रम सकेर त्यहाँ बसेर गफ गर्दा होइन यो उहाँहरूको दुःख हो क्या यो उहाँहरूको चिन्ता हो यतिखेरको अनि तर त्यसले तपाईँको चाहिँ स्थायित्व दिँदैन स्थायित्व दिँदैन भन्नाले जस्तो दुई तिहाइ त एमाले र माओवादी मिल्दाखेरि नेकपा थियो नि त त्यसले स्थायित्व दिएन स्थायित्वको लागि तपाईँको चाहिँ नि आइडियोलोजी हुनुपर्छ विचारधारा हुनुपर्छ कार्यक्रम हुनुपर्छ त्यस अनुसारको भ्याङ्गार्ड पार्टी हुनुपर्छ होइन विचारधारामा कसले भोट हाल्दो रहेछ र यहाँ त नीतिको अर्थ होइन क्या यो अर्थ चाहिँदो रहेछ अहिले त मैले भनिहाल्नु भयो नि जसले पैसा खर्च गर्न सक्छ उसले टिकट पाउने सम्भावना उच्च हुँदो रहेछ र उसले खर्च गरेर निर्वाचन जित्न सक्ने सम्भावना उच्च हुँदो रहेछ होइन अनि त्यो बनाएको तपाईँको मैले त्यही भएर जस्तो तपाईँलाई भनौँ म चाहिँ बहुदल आएपछि सक्रिय राजनीतिमै थिएँ झन्डै पाँचवटा तपाईँको चाहिँ निर्वाचन मैले म्यानेजर काम गरेँ तत्कालीन जिल्लामा होइन नेकपा एमाले त्यतिखेर आबद्ध भएर होइन तर अब कुरा के हो भन्नुहुन्छ भने त्यतिखेर पार्टीले चुनाव लड्थ्यो पार्टीले चुनाव लड्दाखेरि पार्टीका साथीहरू घट्थे पार्टीले तपाईँको चाहिँ मतलब पैसा उठाउँथ्यो जनताले तपाईँको चाहिँ मतलब खाना पनि दिन्थे होइन त्यस्तो थियो त्यसैले गर्दाखेरि पार्टीले चुनाव लड्थ्यो इन्डिभिजुअलले होइन अनि पार्टीले तपाईँको चाहिँ नि भन्दा जनताले भनेको पार्टीले मान्ने पार्टीले भनेको तपाईँको नेताहरूले वा तपाईँको जो निर्वाचित भएर आउने प्रतिनिधिले मान्ने हुन्थ्यो अब अहिले आएर तपाईँको चाहिँ प्रतिनिधिले तपाईँको चाहिँ टिकट किन्नुपर्छ प्रतिनिधिले पहिले नेता किन्नु पऱ्यो त्यहाँबाट जिल्लाको मतलब केन्द्रीय कमिटी किन्नु पऱ्यो त्यहाँबाट तपाईँको चाहिँ आफ्नो जिल्लाको प्रतिनिधिहरू किन्नु पऱ्यो त्यहाँबाट तपाईँको चाहिँ मतलब भोटर्स पनि किन्नुपर्ने भएपछि अनि त्यता सिफ्ट हो त्यसैले मैले अघि भनेको चाहिँ फेरि 48 सालमा फर्क्यौँ 48 सालमा फर्क्यौँ भन्नुको अर्थ पार्टीहरूको जिम्मामा राजनीति हुनु पऱ्यो होइन साँचो पार्टी को अर्थ गरेको मैले सम्भावना होइन र गाउँमा तपाईँको आम मान्छेको पक्षमा तपाईँ कुराकानी गर्नको लागि आम मान्छेको पक्षमा फर्किनु पऱ्यो धेरै ढिलो भयो गयो होइन तपाईँको नोस्टाल्जिया मात्र रहने मेरो नोस्टाल्जिया होइन यो तपाईँको चाहिँ जहाँ कमजोरी हुन्छ जहाँ गल्ती हुन्छ त्यहाँ फर्किने हो अहिले अमेरिका किन्सियानिजममा फर्किया छ किन्सवादमा फर्क्यो बजारले मात्रै सबै कुरा नहुने रहेछ स्टेटले इन्टरभेन गर्नुपर्ने रहेछ भनेर राज्यले हस्तक्षेप गर्नुपर्ने रहेछ राज्यले तपाईँको रोजगारी गर्नुपर्ने रहेछ निश्चित ठाउँमा होइन मतलब जस्तो इन्फ्रास्ट्रक्चर राज्यले बनाउनु पर्ने रहेछ होइन भन्ने राज्यले तपाईँको अस्ति भर्खर मात्रै $10,000 केटाकेटीहरूको ट्युसन फी मिना गर्यो होइन त्यो अझ तपाईँ पुगेका छैन 70,000 मतलब चाहिँ डलर चाहिँ ऋण लिएर पढेकाहरू छन् तिनीहरूको मिना हुनुपर्छ भनेर माग भइरहेछ हाम्रो चाहिँ त्यो महसुस कति वर्षपछि होला होइन हामी कहाँ झन् छिटो हुन्छ किनभने उनीहरू त धनाढ्य मुलुकहरू थिए होइन उनीहरूका काम अझै तपाईँको चाहिँ उनीहरूका रोजगारी चाहिँ इम्प्लो मतलब
जेनेरेट गर्न सकिराछन् हामी कहाँ त्यस्तो छैन हामीले झन् छिटो चाँडो हामीले आफ्नो ढाँचाबाट आफ्नो आत्मस्वाभिमान निर्माण गर्ने अर्थतन्त्रको विकास त्यो चाहिँ कसरी हुन्छ यस्तो निर्वाचनबाट आएका प्रतिनिधिले पछि गर्दैनन् भनेर अपेक्षा गरे त्यस्तो अपेक्षा होइन मैले त तपाईको चाहिँ यो चाहिँ सबैले संघर्ष गर्नुपर्छ सबले यी कुराहरू उठाउनु पर्छ सबले तपाईको यसलाई डिस्कोर्स बनाएर जानु पर्छ आम मान्छेलाई सचेत बनाएर लिएर जानु पर्छ क्रिटिक्स गर्ने भनेको गाली गलोज होइन एउटाले अर्कोलाई सहीलाई सही र गलतलाई गलत भन्ने हिम्मत भन्ने हिम्मत हुनु पर्यो हैन त्यो हिसाबतिर जानु पर्छ भनेपछि त्यो हिम्मत बढ्दै गयो भने जनताको लेभलमा त्यो बढ्यो भने चाहिँ साँच्चो अर्थमा एकदमै छिटो परिवर्तन हुन्छ अहिले हेर्दा चाहिँ सरसर्ती अन्तमा कार्यक्रम भनेको अन्तमा छौँ यस्तै खालको निर्वाचनबाट आउने त्योभन्दा पछाडि निर्वाचन पछाडिको राजनीतिक माहौल तपाईँलाई कस्तो भएको लाग्छ के लाग्छ होइन त्यो त मतलब त्यो देखिन्छ अहिले आउने तपाईँको अब हुने निर्वाचनबाट पनि आउने प्रतिनिधिहरू तपाईँको छ भने उनीहरू आफूलाई तपाईँको विधायक सम्झिन्छन् कि सम्झिँदैन सबभन्दा मुख्य कुरा विधायक भनेको विधेयकमाथि छलफल गर्ने हो नि कानुनमाथि छलफल गर्ने हो कानुन बनाउने होइन कानुनमा छलफलै गर्न नजान्ने नसक्ने मान्छेहरू वा मेरो आफ्नो हितका लागि मात्रै मैले बनाउँछु भन्नेहरू आउने सम्भावनाहरू प्रचुर छ त्यस्तो अवस्थामा तपाईँको परिवर्तन धेरै हुन्छ भन्ने होइन अहिले सांसद बन्नको लागि तपाईँले भने विधायक बन्नको लागि गइरहेका छन् जनता कहाँ तर के भन्दैछन् भने हामी चाहिँ प्रधानमन्त्री फलानु भनेर गइरहेछन् क्या हामीलाई प्रधानमन्त्री चाहिए हो कि अहिले सही नीति बनाउने मान्छे चाहिए हो भन्ने कुरो नै बुझ्न सकिरहेको छैन आम मिडियाले बुझेको छैन जनताको लेभलबाट बुझेको छैन होइन अनि यस्तो खालको राजनीतिक चेतनाको स्तरबाट तपाईँले गरेको अपेक्षा कहिले पुरा होला त होइन यो चाहिँ तपाईँको हेर्नुहोस् यो चाहिँ समाजको डिस्ट्रक्सन जहाँसम्म पुग्छ होइन भनेको तपाईँको चाहिँ एउटा समाज भत्किने क्रमको हामी लगभग अन्तिम बिन्दुमा छौँ भत्किने ठाउँ बाँकी छैन अब धेरै अन्तिम बिन्दुमा छौँ अब यो चाहिँ यहाँबाट चाहिँ हाम फाल्ने भनेको भडखालमा हो त्यस कारणले गर्दाखेरि त्यो भडखालमा झर्नुभन्दा पहिले माथि अगाडि यसलाई तपाईँको चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा सबैले सोच्न जरुरी छ हुन्छ ल भडखालोमा चाहिँ हाम भन्न फालोस् त्यहाँबाट एउटा नयाँ विकल्प र नयाँ आयामसहित अगाडि बढोस् यहाँको यो विश्लेषण पुरा होस् हाम्रो शुभेच्छा समय दिनुभयो धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छ हस् यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरू जे गरिरहेका छन् के यो नेपालमा यतिखेर राजनीतिको एजेन्डा सकिएको हो भन्ने विषयमा अर्थ राजनीतिक विश्लेषक हरि रोकासँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हस् त नमस्कार